दार्जिलिङ मा सेनिटाइज गर्ने कार्यक्रम गरेको पुरा एकदमै केमिकल लाई एउटा इस्तेमाल गरेर कोभिड 19 को जुन प्रकारको एउटा महामारी छ यसलाई एकदमै ध्यानमा राखेर हामीले हाम्रो मान्छेलाई बचाउनु पर्ने अवस्था छ। धेरैभन्दा धेरै मानिसहरू पहाडमा अघिको दिनहरूभन्दा फेरि अहिले एकदमै तीव्र प्रकारले यो कोभिड 19 एउटा महामारीले एउटा मानिसहरूलाई दर्साइरहेको छ, धेरै जानमालको नोक्सान छ। त्यसले गर्दाखेरि हामी यो सबैले कन्सियसनेस हुनुपर्छ, सबैले यो विषयमा लागि पर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले अहिलेघरि चाहिँ कुनै पनि कुरोहरूलाई पोलिटिक्सहरू केही छोडेर चाहिँ हामीले यो कोभिड 19 हाम्रो मानिसहरूलाई कसरी बचाउनुपर्छ अनि कोभिड 19 हामीले कसरी जित्नपर्छ भन्ने विषयमा नै हामी लागि परेका छौँ। त्यसले गर्दा मान्छेलाई दिनु सक्ने जुन प्रकारको एउटा मास्क भयो, सेनिटाइजर भयो, अघि यो कतिवटा हामीले हेल्थ केयरको लागि एकदमै हामी लागि परेका छौँ र यही विषय चाहिँ अहिलेको घडीमा चाहिँ एकदमै सर्वप्रथम हाम्रो एउटा इम्पोर्टेन्ट भ्यू चिज छ। र पोलिटिक्स भन्ने कुरो त आउँछ जान्छ, तर त्यो मानिस जिउनुपर्छ, मानिस बाँच्नपर्छ। त्यो क्षेत्रको मानिसलाई आज जुन प्रकारको एउटा पीडा आज परिरहेका छन्, कोही घरबाट निस्केका छैनन्, कोही बजारमा पनि अब धेरै हिँडुल गर्दाखेरि पनि कतिवटा के अरे पीड मार्गले हिँड्नुपर्ने एउटा अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ योबाट चाहिँ हामीले कसरी हुन्छ अघि हामीले सेनिटाइज गरेर हुन्छ कि के कस्तो प्रकारले हुन्छ, हामीले एउटा सोसियल वर्क गरेर हामीले काम गर्नुपर्छ भन्ने विषयमा आज लाग्यो। जुन चाहिँ हिजो ब्रान्च प्रेसिडेन्ट अजय एडवर्ड होइन जेनेरल एपका उहाँले आफ्नो ग्लेनरिसका माथिल्लो भाग होइन रेस्टुरेन्टपट्टिका आइसोलेसनको लागि उहाँले वितरण गरिसक्नु भएको छ, त्यसको काम पनि सुरु भइसक्यो होइन, त्यो बारेमा के भन्नुहुन्छ तपाईँ? अब राम्रो हो त्यो चाहिँ उहाँले जसले अब होइन नि यसमा कुनै प्रकारको पोलिटिक्स भन्ने कुरा हुँदैन, यसमा सामाजिक दृष्टिकोणमा हेर्नुपर्छ, जसले जे सक्छ त्यो काम गर्नुपर्छ। मैले मेरो दृष्टिकोणमा म हिजोको दिनमा यहाँ थिइनँ, त्यसले गर्दा हिजो कोभिड 19 हुँदाखेरि पनि मैले यहाँ रासिन पानी भयो सागसब्जी पठाएको हो र आज पनि म यहाँ प्र्याक्टिकल छु। अब प्र्याक्टिकल हुँदाखेरि म 365 दिनै म लाग्नुपर्छ पनि लाग्छु, तर म मानिसलाई चाहिँ एउटा राहत चाहिँ पुऱ्याएको हुन्छु। आज हामीले यत्रो ढुवाङ ढुवाङ सेनिटाइजर देख्दैछौँ, आज दिनमा कति लिटर जस्तो आज तपाईँहरूले वितरण र सेनिटाइजर? विशेष गरी हामीले नभनेको पनि 2000 हामीले पानी लिएको थियौँ अनि सँगसँगै हाम्रो भुल्डुङहरूमा पनि अरू अरू भुल्डुङहरूले आउँ गरेको थियौँ। सबै हामीले सम्पूर्ण जग्गा त्यस अरे र अब यो टाउनमा धेरै जग्गा छ, भोलि 17 वार्डमा म पुरा एरियाहरू तल मुर्दाहट्टी एरियाहरू पुरा कभर गर्नेछु। डेली हामीले 5000 पानीलाई इस्तेमाल गरेर अघि अनि लगभग हाम्रोमा 40 लिटर केमिकल र सेनिटाइजर चाहिँ नम्बर एक पनि 20 भुल्डुङ सेनिटाइजर भन्नुको मतलब 20 भुल्डुङ मतलब भन्नुको मतलब त्यहाँनिर 50 लिटर चाहिँ तपाईँको सेनिटाइजर त्यो मिक्स गरेर हामीले जुन हाल्दैछौँ ताकि एकदम छिटोभन्दा छिटो त्यसले चाहिँ असर परोस् है कोभिड 19। आज कुन कुन एरिया कभरेज गर्नुभयो तपाईँ? आज म यो चौरास्ता एरियादेखि लिएर यो टोल टोल यो एरिया गरेर माथि प्लान्टर्सहरू एरियाहरू है अनि त्यो यता यो एरिया सबै यो हामीले बिग बजारहरूदेखि लिएर हाम्रो सबै एरियाहरू कभर गरिरहेको छ। यो भित्र गर्दैछ अनि यो भित्र चाहिँ अब हामीले एउटा लार्ज स्केलमा गरौँ भनेर चाहिँ किनभने यो एकदमै ग्यादरिङ एरिया हो अघि र यो एरियाको लागि चाहिँ हामीलाई नम्बर एक पनि यसो 10-12 हजार पानीको एउटा प्रावधान र त्यसको लागि चाहिँ मैले एउटा ट्याङ्करहरूलाई एउटा प्रावधान मिलाउने गरेको छु र हामी फेरि नेक्स्ट डे अब 2-3 दिनभित्रमा फेरि टाउनलाई चाहिँ एकदमै स्पिडमा हामी यो काम गर्नेछौँ। हजुर, यो सेनिटाइजर गर्दै हुनुहुन्छ नि है, यो दैनिक रूपमा चल्ने छ कि यो आज मात्रै हो? होइन, हामी त रोज नै छौँ, यो रोज नै छौँ अनि मेरो जति पनि 45 समष्टिको अनि तराई डुवर्समा पनि यो काम हुँदैछ। मैले टोटल सेनिटाइजको मास्कको वितरण गरिदिएको छु, एक एकवटा जग्गामा एक माझ्दा डेढ माझ्दा सामानहरू दिएर मैले सुरु गरेको छु।